नेपाली दाजुभाइ दिदीबहिनीहरू मेरो एकदमै माया गर्नुहुने दाइ भाउजू त्यसपछि हाम्रो टोली नै छौँ है हामी चाहिँ आज त्यही भएर 2 बजे चाहिँ हाम्रो बोर्ड छ त्यही भएर वेटिङमा हो अहिले बोर्डमा चाहिँ यहाँ 2 घन्टा जति यो आइसल्यान्डको भ्रमण गराउँछौँ त्यही भएर हामी वेटिङको 우리 며칠에 타요? 몰라. 예? 그래요. 예? 2시? 사랑해요. 잠깐. 예.
दिँदैन होला हौ यहाँबाट रहेछ कति राम्रो कता बस्नु त जता बस्नु हुन्छ 우리 어린이들한테는 안 줍니다. 예, 우리 어린이들은 보호자가 잘 보호를 하시면 되겠습니다. 다 들었지? 야, 방금 다 들었지? 이거 내릴 때 나눠줄 거야. 가지고 있어야 돼. 갖고 있다가 탈 때 줘야 돼. 모니터 신청을 하시고 저희 선생님께서 안내 방송을 다시 합니다.
घुम्छु त म त हुन्छ नि रक्सी खाएपछि त खोइ कस्तो टाउको रुङ्गेर लागेर आमा ल्याऊ होइन